बेला म निगालपानी बजारमा छु। एकैछिन अगाडि जुन रोल्पा र त्रिवेणीको बिच भागमा थिएँ, उतातिरको भूभाग निगालपानीदेखि जो गङ्गादेव जानको लागि त्यो टिफरहरू गइराखेको बाटोतिरबाट उतातिर जान्छ भने, यतातिर दाङ जाने बाटो भयो भने यो बाटो भएर यसरी चाहिँ यो तल रोल्पाको त्रिवेणी गाउँपालिका जुगाडतिर जान्छ, र यतातिर हेऱ्यो भने यो चाहिँ दहवन होलेरी जाने बाटो यसरी चाहिँ जान सकिन्छ। यहाँ चाहिँ चौबाटो परेको हुनाले यो ठाउँमा चाहिँ ठ्याक्कै म आइपुगेको छु। मित्रहरू कमेन्ट गर्नुहोला तपाईँहरूलाई कस्तो लागिरहेको छ। यो एकदम पर्यटकीय हिसाबले अत्यन्तै राम्रो एरिया मैले पाउने गर्दछु। यो जुन यहाँ पर्यटकीय एरियाको हिसाबले मैले एकदमै राम्रो देख्दछु, किनकि छिनमै मौसम चेन्ज हुन्छ, छिनमै मौसम बदलिने गर्दछ। त्यसैले यहाँ चाहिँ निगालपानीको एरियामा छु, र यहाँ चाहिँ जुन तरकारी बजार लाग्ने गर्छ सिजन, जब कि जेठको अन्तिम साताबाट मङ्सिर पुससम्म चाहिँ लाग्ने गर्छ। यो एरियामा एकदम भिडभडाका हुन्छ, दुई हप्तामा दुई दिन चाहिँ भिडभडाका हुने गर्छ यो एरियामा। भने उता तलतिर पनि तरकारीको प्रशस्त एरिया हो, जुन रोल्पाको त्रिवेणी गाउँपालिका भने अलिकति चर्चितै तरकारी एरिया भएको हुनाले तपाईँहरूसँग मैले देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला। भने मैले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई मन परेका छन्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यहाँहरू सबै सबैको जय होस्। मैले यहाँ पछाडिपट्टि देखाइराखेको सिन धेरै टाढाको होइन, मैले यसरी देखाइरहँदा म आफैलाई पनि यति आनन्द फिलिङ हुन्छ, र निकै आफूलाई यस्तो अनुभूति हुन्छ कि म कहाँ छु, कुन स्थानमा छु जस्तो लाग्छ यो वातावरण हेर्दा। त्यसैले कहिलेकाहीँ मोटरसाइकल चलाउँदै गर्दा कुदिराख्न मन लाग्छ यस्तै डाँडा पाखा अनि पखेराहरूमा। यो पछाडिबाट पनि हुस्सु टुमुक्क आइसकेको छ।